मनकोडरको 38 औं श्रृङ्खलामा यहाँहरू सबैमा स्वागत छ। आज हामी एक मित्रले भोइस मार्फत सेयर गर्नुभएको घटना प्रस्तुत गर्दैछौँ। आशा छ यहाँहरूलाई मनोरञ्जन दिनेछ। म निरोज नुवाकोटबाट चौथो पटक शिक्षा सेवा आयोगबाट नाम निकालेपछि म निमावी शिक्षकमा नियुक्ति लिएर काभ्रे गएँ। नयाँ ठाउँ, नयाँ जिम्मेवारी, वर्षौँदेखि देखेको सपना पुरा हुँदा मन एकदम फुरुङ्ग थियो। घर परिवार, मेरो सरकारी जागिर लागेकोमा खुसी थिए। सरकारी शिक्षकमा नाम निकाल्ने मेरो वडाको म पहिलो व्यक्ति थिएँ। म आफैमा पनि खुसी र गर्वको महसुस भएको थियो। मैले म्याथ टिचरमा नाम निकालेको थिएँ। वडाले मेरो खुसीमा मसँगै सिङ्गो वडाले खुसी मनाएको थियो। सबैले बधाई र आशीर्वाद दिए। नियुक्ति पत्र बुझेर म विद्यालय हाजिर हुनको लागि गन्तव्य लागेँ। जीवनमा पहिलोपटक म घर छाडेर कामका लागि बाहिर निस्केको थिएँ। एउटा ठुलो झोलामा केही जोर कपडा, सिरानी, तन्ना, झुल, बिहानी नित्यकर्मका सामानहरू, केही थान किताबहरू, थाल, कचौरा, चम्चा, कुकर, कराई जस्ता एक सर भाँडाकुँडा बोकेर म विद्यालय पुगेँ। सडकबाट 1.5 घन्टा पैदल, त्यसमाथि झोला बोकेर उकालो लाग्नु पर्दा जागिर साँच्चै पहिलो दिन अमिलो लाग्यो। विद्यालय व्यवस्थापन समितिले बस्ने बन्दोबस्त मिलाइदिएको घर पुग्यो। राणाकालमा बनेको हवेलीको झल्को दिने त्यो मझौला घरमा रातो रङले पोतिएको थियो। आँगनमा उम्रिएका घाँसहरू भर्खरै खुर्किएर सफा गरिएको रहेछ। झिङ्गटीको छानामा उम्रिएर सप्पिएका घाँसहरू हरियै भएर रातो झिङ्गटीलाई छोपिरहेका थिए। ढुङ्गाको पर्खालले घेरिएको त्यो घर अगाडि सामुन्ने केराको एकनासका हरिया बोटहरू र अम्बाको बोट थियो। 3-4 जना नजिकैका विद्यार्थीहरू मलाई लिन र सहयोग गर्न केही तलसम्म आएका थिए। म त्यो घरको ढोका सामुन्ने आँगनमा एकटक लगाएर घरलाई नियालिरहेको थिएँ। विद्यार्थी भाइहरू मेरो पछाडि उभिएर मेरो आदेश कुरिरहेका थिए। निकै बेर म त्यो आँगनमा उभिएर अल्मल लिएछु। एउटा विद्यार्थीले, सर यो सामान भित्र लैजाउँ भनेर सोधेपछि म झस्र नमाएँ। यो घरमा को को बस्नुहुन्छ? मेरो मुखबाट फुत्त यो प्रश्न बाहिर निस्क्यो। प्रश्न निस्किने बित्तिकै म आफै झस्किएँ। के प्रश्न सोधेँ मैले? यहाँ कोही बस्दैन सर, हजुरका लागि मात्रै खाली गरिएको। पहिला पनि रमेश सर बस्नुहुन्थ्यो, झापातिर घर भएका। उनीहरूमध्ये एउटा केटो मेरो झोला बोकेर घरभित्र छिर्यो। हामी पनि उसको पछि पछि लाग्यौँ। माख्रो तला पुग्यौँ, हामी काठको भर्याङ चढ्यौँ। पुरा पुर काठको प्रयोग गरेर त्यो घर बनाइएको थियो। भित्र हलुका अँध्यारो भइसकेको थियो। हामी घरभित्र छिर्नु र सूर्य अस्ताउनु एकसाथ भएको थियो। माख्रो तल्लाको दक्षिण पूर्वपट्टिको कोठाको ढोका खोलेर अगाडि लागेको विद्यार्थी भित्र छिर्यो। कोठा ठुलो थियो, दुईतर्फ झ्यालहरू थिए। भुइँमा कार्पेट ओछ्याइएको रहेछ। कोठाको एक कुनामा ओछ्यान थियो, छेउमा पानीको गाग्रो थियो। कोठा उज्यालो थियो, फराकिलो थियो। झ्यालबाट मन्द हावा चलिरहेको थियो। समग्रमा मेरो सोचभन्दा उत्कृष्ट कोठा थियो। विद्यार्थी र घरबेटी मिलेर सक्दो सफाई गरिएको रहेछ। टोयलेट र धारा घर बाहिर रहेछ। घरको झ्यालबाट देखिने नजिकै ठुलो बर्को बोटमा चौतारी रहेछ। उचाइमा सम्म परेको ठाउँ, चारैतिर भ्यू देखिने, थाकेको शरीर पनि त्यहाँबाट देखिने हिमालको दृश्य र हावाको झोकाले मेरो थकाइ गायब भयो। उनीहरूले मलाई भान्सा गर्ने ठाउँ पल्लो घर लिएर गए। त्यो मलाई नै बस्न घरको व्यवस्था गरिदिने घरबेटीको घर रहेछ। भूकम्प पछाडि राम्रै खर्च गरेर बनाइएको पक्की घर थियो त्यो। एकजना अधमैँसे महिलाले ढोकाबाट निस्किँदै नमस्कार गरे। हामी आएकै बाटोबाट 2 जना पुरुषहरू आए, नमस्कार गर्दै परिचय दिए। रामभक्त दाई त्यो घरको घरबेटी र उमाकान्त दाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुँदो रहेछ। तपाईँलाई यहाँ स्वागत छ, दुवैले एउटै स्वरमा स्वागत गरे। सर एक्लै हुनुहुन्छ कि परिवारसहित? मलाई रामभक्त दाईले सोध्नुभयो। म एकल भएको बेहोरा भने। उहाँले आफ्ना 2 छोराहरू 6 कक्षामा पढ्ने हुँदा बिहान बेलुकी ट्युसन पढाइदिनु भएमा सरलाई खाना बस्न निशुल्क बेहोर्ने प्रस्ताव राख्नुभयो। इच्छा हुने अरूलाई पनि ट्युसन पढाउन सक्नुहुन्छ भनेर अध्यक्षज्यूले थप्नुभयो। मलाई सुनमा सुगन्ध भयो। घरबाट हिँडेदेखि मनमा भएको तनाव स्वाट्टै हरायो। खाना कसरी पकाउने, कसरी एक्लै खाने भन्ने समस्या पुरै समाधान भयो। आवश्यक व्यवस्थाका लागि धन्यवाद दिएँ। बसाई थप व्यवस्थित र कम्फर्ट हुनेमा विश्वस्त रहेँ। पाँच घन्टाको यात्राले म थकित थिएँ। झोलाको भारीले मलाई गलाएको थियो। बेलुकी खाना खाइवरी सुत्नको लागि म हवेली गएँ। बाहिर प्यासेजमा र भर्याङमा बत्तीहरू बालिएका थिए। घरको ढोका लगाएर म कोठामा पुगेँ। कोठाको ढोका बन्द गरेर म डङ्रङ ओछ्यानमा लडेँ।
शरीर थाकेर लोथ परेको थियो, शरीरले निद्रा खोजिरहेको थियो, तर आँखा भने घुम ओड्न मानिरहेको थिएन। त्यति ठुलो दरबारको एउटा कोठामा म मात्र सुतिरहेको थिएँ। मनमा अनेक किसिमका तर्कनाहरू चलिरहेका थिए। सिलिङमा एलइडी चिम पहेँलो प्रकाश फालेर चम्किरहेको थियो। धुवा र धुलोले गर्दा होला सिलिङमा हालिएका दलिन र छापिएका फल्याकहरू कालो कालो देखिएका थिए। सरसफाई गर्दा छुटेका माकुराका केही जालहरू झुला झुले झैँ झुलिरहेका थिए। खुल्ला राखेको एउटा झ्यालबाट हावाका झोकाहरूले कोठामा चिसो बढाइरहेको थियो। घरदेखि टाढा बिरानो ठाउँमा त्यसमाथि यो देख्दै भूत बङ्गला जस्तो हवेलीमा एक्लै सुत्नु पर्दा मनमा तनावले डेरा जमाउन सुरु गरिरहेको थियो। अझ भनौँ, मनको डरले मनमा ताण्डव नृत्य गरिरहेको थियो। घरि दायाँतर्फ घरि बायाँतर्फ कोल्टे फेर्दा फेर्दै कतिखेर निदाएछु पत्तै भएन। बिउँदा झ्यालबाट घामका किरणहरू छिरेर उज्यालो भइसकेको रहेछ। नित्यकर्म सकेर खाना खाइवरी बेलैमा विद्यालय गइयो। शिक्षक विद्यार्थी सबैले मलाई ससम्मान स्वागत गरे। शिक्षकप्रतिको सम्मान र न्यानो स्वागतले मन पुलकित भयो। मैले आफ्नो ज्ञानले भ्याएसम्म आफ्नो विषयमा विद्यालयलाई उत्कृष्ट नतिजा ल्याउने गरी मिहिनेत गर्छु भनेर प्रतिबद्धता गरे। त्यस दिन विद्यालय नै पुरापुर विदा गरियो मेरो स्वागतमा। यो भरोसा र मायालाई अटुट र निरन्तर दिन सक्छु कि सक्दिनँ भन्ने द्वन्द्व मनमा खेलिरह्यो। बिहान 6 बजेदेखि 8 बजेसम्म र बेलुकी 6 बजेदेखि 9 बजेसम्म ट्युसन पढाउने व्यवस्था मिलाएँ। दरबन्दी निमावी भए तापनि 6 कक्षादेखि 10 कक्षासम्म म्याथ पढाउने जिम्मा मेरै काँधमा आयो। अतिरिक्त गणितको 2 कक्षा जोड्दा 6 घन्टी दैनिक पढाउनु पर्ने बाध्यता रह्यो। चक र डस्टरसँगको लडाईँ सुरु गरियो। विद्यालयमा म्याथ र इङ्ग्लिस सब्जेक्टहरूमा सबैभन्दा कमजोर नतिजा थियो। नतिजा सुधार गर्छु भनेर त जोसमा भाषण गरियो, तर कक्षामा सुधार ल्याउन एकदमै गाह्रो थियो। 95% विद्यार्थीको म्याथ कमजोर थियो। कसरी सुधार गर्ने उपाय थिएन। खालि सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ मनमा बलियोसँग जगाडेको थियो। मैले केही दिन सोच विचार गरेपछि गणित सुधार योजना बनाएर कक्षामा लागू गरेँ। जनरल 100 फर्मुलाहरू फोटोकपी गरी 6 देखि 10 कक्षाका सबै विद्यार्थीहरूमा बाँडे र सिरानीमाथि टाँसेर प्रत्येक दिन बिहान बेड छोड्दा र बेलुकी बेडमा सुत्नु अघि उभिएर ठुलो स्वरमा ती फर्मुलाहरू 2 महिनाभित्र कण्ठ गर्न भने। प्रत्येक कक्षामा टेक्निकल मेथड, स्मार्ट क्यालकुलेटिङ, प्रश्नको अध्ययन र पहिचान मेथड, स्मार्ट एन्सर र कमजोर विषयलाई सबैभन्दा धेरै समय छुट्याएर पढ्ने जस्ता कुराहरू लागू गराएँ। म विद्यालय ज्वाइन गर्दा फर्स्ट टर्म एक्जाम सकिएको थियो। म्याथमा 65% विद्यार्थीहरू अनुत्तीर्ण थिए। 3 महिनापछि पुसमा 65% विद्यार्थीहरू म्याथमा उत्तीर्ण भए। 3 महिनाको नतिजा मेरा लागि मात्र नभएर सिङ्गो विद्यालयको लागि गर्वको विषय थियो। विद्यार्थीहरू अब म्याथसँग डर छाडेर मित्रता गाँच्दै थिए। म्याथको क्लास अब सजाय डरबाट फनमा परिणत हुँदै थियो। फाइनल एक्जाममा 6 कक्षादेखि 9 कक्षासम्मका 80% विद्यार्थीहरू उत्तीर्ण भए। एसईमा 75%। यो नतिजा त्यो विद्यालयमा आफैमा एउटा उत्कृष्ट नतिजा थियो। म विद्यार्थीलाई ग्रुप मोटिभेसन काउन्सिलिङ दिन्थेँ, पर्सनल काउन्सिलिङ दिन्थेँ। विद्यार्थीहरूलाई साथीभाइ जस्तो व्यवहार गर्थेँ अनि उनीहरू मसँग खुलेर आफ्ना कमजोरीहरू र अप्ठ्याराहरू राख्थे। मेरो लगनशीलतादेखि डराउने र खिसी गर्ने शिक्षक साथीहरूमा पनि नतिजा पश्चात नैतिक दबाव सृजना भयो। दबावले खटाई बढायो, खटाईले शिक्षक साथीहरू मसँग रुष्ट थिए। केहीले त मुखै खोलेर भन्थे, यी सिँगानेहरूलाई मरिमेटेर किन पढाउनु, जागिर पकाए भइगयो नि। यस्तो स्टेटमेन्टप्रति म इग्नोर गरिदिन्थेँ। अविवाहित हुनाले घर गइराख्नुपर्ने दबाव मलाई थिएन। परिणाममा सुधार आएपछि अध्यक्षज्यू मैले भनेका सबै कुरा लागू गर्न तयार हुनुभयो। मेरो उद्देश्य विद्यालयको नतिजा सुधार्नु थियो। म जस्ता भुइँ मान्छेहरूको छोराछोरीलाई मार्गदर्शन दिनु थियो। प्रत्येक महिनाको अन्त्यमा हुने काउन्सिलिङ क्लासले विद्यार्थीहरूको कन्फिडेन्स बढायो। उनीहरूलाई आफ्नो व्यक्तिगत रुचि, दक्षता र कमजोरीहरू जान्न र इम्प्रुभ गर्न मद्दत मिल्यो। समग्रमा 6 महिनाभित्र म अब्बल शिक्षक हुँ र एउटा शिक्षकले जोडबल लगाउँदा कतिसम्म सरकारी विद्यालयको नतिजा सुधिँदो रहेछ प्रष्टै देखियो। यस नतिजा र फर्म्याटले काम गरेपछि मसँगै सिङ्गो विद्यालय खुसी थियो। विद्यालय र विद्यार्थीको मुहार फेरिएको थियो। अभिभावकहरूको विश्वास पलाएको थियो। दैनिक व्यस्त र मस्त थियो। बिदाका दिनहरूमा गाउँ गाउँ घुम्नु र हाइकिङ गर्नु मेरो शोक थियो। दिनहरू पत्तै नपाई बितिरहेका थिए। केही टाढाबाट टक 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 आवाज मेरो कानमा पर्यो। त्यो आवाज कुनै ठुलो सुई भएको भित्ते घडीको आवाज जस्तै एकनाशको थियो।
बिस्तारै त्यो टक टक आवाज मेरो कानतर्फ एकनास ठुलाउँदै ठोकिरहेको थियो। मेरो कोठाको ढोकामा आएर टक्क त्यो आवाज रोकियो र घड्याम्म आवाजसहित कसैले ढोका खोलेको आवाज आयो। आत्तिएर म बिउजिएछु। निधारबाट चिटचिट पसिना बगिरहेको रहेछ। नाडीको घडी हेर्दा रातको 2 बजेको रहेछ। कोठामा मन्द बत्तीको उज्यालो थियो, ढोका बन्द थियो। उठेर ढोका चेक गरे, भित्रैबाट चुकुल लगाइएको थियो। म टुक्क भएँ, यो सपना रहेछ। तर मेरो दिमागमा त्यो आवाजले आक्रमण गरे जस्तो महसुस भयो। कता कता लाग्यो, कोही मान्छे तल छिडीबाट भर्याङमा टक टक जुत्ता बजाउँदै आएर मेरो कोठा अगाडि उभियो र ढोका खोलेर भित्र छिर्यो। कोठाको ढोका बन्द थियो। त्यहाँ म नितान्त एक्लै थिएँ। त्यस रात म सुत्न सकेन। मनमा अनेक नकारात्मक सोचहरूले डरको डेरा जमाए। सपना त म यदा कदा डर लाग्दा देखेर बिउजिने गर्थेँ, तर कोठाभित्रै कोही छिरे जस्तो महसुस भएको यो पहिलोपटक थियो। कहिले भैँसीले लखेड्थ्यो, कहिले विद्यालयमा आगो दन्दले बलेको सपना आउँथ्यो, कहिले रातो रगत चाहिँ बगेको खोलाले मलाई बगाउँथ्यो, कहिले ठुला ठुला पहाडहरू लडिरहेको देख्थेँ। तर त्यो रात मलाई एकदम डर महसुस भयो। कोठाको चारै कुना झ्यालको पर्दा र खाटमुनि चेक गरेँ, तर केही भेटिन। पहिला पहिला काठ खाने किराको मध्यरातमा कट्यार कट्यार आवाजले पनि नबिउजिएको होइन, घरका चर्किएका भित्ताहरूले पनि थप डर पैदा गर्थ्यो। तर मन बाँधेर म त्यहाँ बसिरहेँ। जब त्यो ढोका खोलेको आवाज मेरो तन्द्रामा आयो, तब मेरो निन्द्रा बन्द भयो बिस्तारै अलिअलि गर्दै। त्यसो त म राति बाहिर पिसाबको लागि निस्किँदै नै थिएँ। विद्यार्थीहरू बेलुकी गए पश्चात ढोका लगाएर म सुत्थेँ। बिहान उज्यालो भएपछि मात्र म उठ्थेँ। यसै पनि दिनभरि उभिएरै पढाउनु पर्ने भएकाले म बिहान त अबेरै उठ्थेँ। कहिलेकाहीँ त बिहान पढ्न आउने विद्यार्थीहरू आएर ढोकामा कुर्थे। एक रात चढ्याम्म केही चिज कोठामा खसेको जस्तो आवाज आयो। छर्ल्याम्म सिसा फुटे जस्तो पनि आवाज मिसिएको थियो। त्यसो त मेरो कोठामा सिसा वा ऐना जस्तो त केही थिएन। एउटा फोटो भने एसी नतिजा पश्चात विद्यालयले गरेको सम्मानमा खिचेको फोटो केही ठुलो साइजमा प्रिन्ट गरेर फ्रेममा भित्तामा झुन्याइएको थियो। दौडिएर गएर त्यही फोटोको फ्रेममा हेरेँ, तर त्यो त भित्तामै झुन्निएको थियो। खसेको पनि थिएन, फुटेको पनि थिएन। म गएर फेरि सुते। एक शनिबार झापा घर भएको विज्ञान शिक्षक मेरो डेरामा आउनुभयो। गफगाफ गरियो, चिया पिउँदै हामी टेबलमा कुराकानी गर्दैथ्यौँ। मेरो सक्सेस फर्मुलाको उहाँ पनि फ्यान हुनुहुन्थ्यो। विद्यालयको बारे कुरा भयो, मेरो बन्दोबस्तीको कुरा भयो। सर भने सपरिवार हुनुहुन्थ्यो। निकै बेर कुराकानीपछि उहाँको आँखा त्यो कोठाको भित्तामा रहेको फोटो फ्रेममा गएर अड्डियो। अनि किन उल्टो झुन्याउनु भएको फोटो भनेर उहाँ उठ्नुभयो। म पनि उठेर उही फ्रेम अगाडि उभिएँ। नभन्दै फ्रेम त उल्टो परेर झुन्निएको रहेछ। म चकित परेँ। मैले नै किला ठोकेर ठिकठाक सुल्टै झुन्याएको फोटो फ्रेम कसरी उल्टियो? मैले केही जवाफ दिनै सकिनँ। फोटो फ्रेम सुल्टो पारेर उहाँले नै राखिदिनु भयो। मैले उहाँलाई बिदा गरेँ, तर मनमा कसरी फ्रेम उल्टो भयो भनेर कुरा खेलिरह्यो। रातमा केही सिसा जस्तो वस्तु झड्याम्म गरेर फुटेको आवाजले निन्द्रा खुल्यो। हतपत्त उठेर म त्यही फ्रेम अगाडि पुगेँ। जब त्यो फोटो फ्रेम मेरो आँखाले देखेँ, मैले विश्वास नै गर्न सकिनँ। म पुरापुरो अचम्मित थिएँ। फेरि डरले मन उठ्यायो। त्यो फोटो फ्रेम बिल्कुल उल्टो परि झुन्निएको थियो, तर टुटे फुटेको भने केही थिएन। अघि 4-5 घन्टा अघि मात्रै सुल्टो पारेर झुन्याएको फोटो फेरि उल्टो भएको देखेर मेरो होस उड्यो। अब त्यस रात म त्यो फ्रेम निकालेर भुइँमा लडाएर राखेँ अनि ओछ्यानमा लडिरहेँ। रातभर मनमा डरको हुरी चल्यो, निन्द्रै परेन। त्यस दिन मलाई सन्चो थिएन। बेलुकी 7 बजे नै ट्युसन क्लास बन्द गरेर विद्यार्थी घर पठाइदिएँ। खाना नखाने खबर किचनमा पठाएर म ओछ्यानमा तुरुन्तै सुते च्याप्पै निदाएछु। बिउजिँदा रातको 1 बजेको रहेछ। ओठ मुख सुकेछ तिर्खाले, हल्का भोक लागेको हो कि जस्तो भएको रहेछ। उठेर 2 ग्लास जति पानी खाएँ, फेरि ओछ्यानमा गएर लडिरहेँ। धेरै पटक निदाउने कोसिस गर्दा पनि निन्द्रा परेन। मनमा कुरा खेलिरहे, विशेष गरी त्यो फ्रेम खसेर फुटेको आवाज 2 पटक आएर फोटो उल्टो भएपछि पनि ममा डरले अझै डेरा जमाउन थालेको थियो। राति कथम कदाचित भ्युजिएँ भने निन्द्रा लाग्नै छाडेको थियो। विशेष गरी त्यो फ्रेम खसेर फुटेको आवाज अघिल्लो पटक सहित 2 पटक आइसकेको थियो र अझै फोटो पनि 2 पटक उल्टो भइसकेको देखेपछि ममा डरले डेरा जमाउन थाले। राति कथम कदाचित भ्युजिएँ भने निन्द्रा लाग्नै छाडेको थियो। उल्टो गिन्तीमा 100 गिन्ती सुरु गरे पनि 75 आइपुग्दासम्म
मेरो ध्यान फेरि भङ्ग भइसक्थ्यो। म भित्तापट्टि कोल्टे फेरेर सुत्ने कोसिसमा लागिरहेँ। म अर्धनिन्द्रामा थिएँ। भित्तामा चर्किएका मसिना डोबहरू चारैतर्फ थिए। ठिक मेरो आँखा सामुन्ने भित्ता चर्किएको त्यो कपालभन्दा केही ठुलो रेसा बढेर हातको हत्केला छिर्ला जस्तो भएर बढ्दै आयो। म त्यो देखेर भित्ताबाट छेउतर्फ सर्ने कोसिस गर्न लाग्दछु, तर मेरो हात खुट्टामा बल नै थिएन। अचानक त्यो च्यातिएको भित्ताबाट एउटा हात निस्कियो। त्यो हातमा आधा भाग हड्डी मात्रै देखिएको थियो, आधा भागमा मात्रै मासु र छाला थिए। त्यो पनि डढेर केही काला भएका जस्ता, रगत तप तप चुइरहेका। त्यो हात मैतर्फ अगाडि बढिरहेको थियो। म उठेर भाग्न खोजिरहेको थिएँ, तर म उठ्नै सकिरहेको थिइनँ। म जोड जोडले डराउँदै चिच्याउन लागेँ। त्यो हात हठात मेरो घाँटीतर्फ बढेर च्याप्प समाट्यो। त्यसपछि मलाई तानेर त्यही चिरिएको भित्तातर्फ जोरदार खिच्न थाल्यो। जति त्यसले मलाई भित्रतर्फ तान्ने बल गरिरहेको थियो, त्यति नै म आफ्नो हात र खुट्टा त्यो पर्खालमा त्यो घरको भित्तामा ठेलेर हात घाँटीबाट छुट्याउन जोडसँग लगाइरहेँ। मेरो नाक र मुख भित्तामा रगडिन लागेको थियो। अनुहारमा एकदम केहीले चिथोरेर चोट लागे जस्तो चराइरहेको थियो। निकै बेरको घम्साघम्सीपछि मलाई त्यो हात छोडिदियो र हेर्दा हेर्दै घिनलाग्दो जलिरहेको जस्तो देखिने त्यो हात केही छिरिएको पर्खालभित्र छिर्यो र बिस्तारै त्यो वालको ग्याप कपालको रौँको आकारमा आएर रोकियो। म जुरुक्क उठेँ। कुदेर स्विचपट्टि गएर डेरामा भएभरका सबै बत्तीहरू बालेँ। कोठा झलमल्ल उज्यालो भयो। ओछ्यानमा गएर त्यो भित्तामा हेर्दा रगतका टाटाहरू देखिए। तन्नामा पनि रगत लागेर केही थेग्लो भिजेको रहेछ। अतपत्त ओठ मुख र नाक छामे। हातमा रगतले रातै रक्ताम्य भयो। अब के गरौँ कसो गरौँ दिमागले केही सोच्नै सकेन। घैँटाको पानीले झ्यालबाट मुख धोएँ। रुमालले मुख पुछपाछ गरे। मेरो दिमाग अझै शून्य थियो। टेबुलमा झोक्राएर अनि दो रात कटाएँ। फेरि ओछ्यानमा सुत्दा फेरि पनि तान्ने हो कि भित्ताले भन्ने डर लागिरह्यो। रात यसै कट्यो। बिहान विद्यार्थीहरू ट्युसन आए। ग्रुप डिस्कसन गर्नु भनेर म क्लास नै छिरिनँ। राम भक्त दाईलाई बोलाउन पठाएँ। उहाँ आएर मेरो अनुहार देखेर डराउनु भयो। के भयो सर, के भयो भनेर आत्तिनु भयो। मैले सारा वृत्तान्तहरू उहाँलाई सुरुदेखि नै सुनाइदिएँ। उहाँ पनि चकित पर्नुभयो। उहाँले जाने धामीलाई देखाएर के हो पत्तो लगाउनुपर्छ भनेर भन्नुभयो। यसले म शिक्षक त्यस्ता झारफुक र बोक्सीबारे विश्वास गर्नु उपयुक्त त थिएन नि, तर नमान्ने उपाय पनि थिएन। उहाँले मलाई त्यही दिन यता नयाँ घरको छिडी तल्लामा सिफ्ट गराइदिनु भयो। एक हप्ता बिदा लिएर म त्यहीँ बसेँ। अनुहारका चोटहरू खाटा बसे। नयाँ घरमा सरेपछि त्यस्तो अप्ठ्यारो महसुस मलाई केही भएन। मस्तसँग निद्रा लाग्थ्यो। बिस्तारै म मेरो दैनिकीमा फर्किएँ। मेरो दिन सामान्य बन्दै गयो। तर घरबेटी दाईको दिनहरू एकदम छटपट्टीमा थिए। उहाँको अनुहार बेचोइन थियो। भाउजू त पक्कै कसैले केही बिगार गरेको हुनुपर्छ। तपाईँले यो स्कुल र विद्यार्थीको भलो गरेको कतिलाई चित्त बुझेको छैन। त्यसैले यस्ताहरूलाई ठिक पार्न एउटा गतिलो धामी ल्याएर सबै कुरा सत्य तथ्य पत्ता लगाउनुपर्छ भनेर दाईलाई भनिरहनुहुन्थ्यो। तथ्य कुरा के थियो भन्ने कुरा म चाहिँ एकदम अनभिज्ञ थिएँ, अनजान थिएँ। केही दिन मानसिक तनाव बिहोर्नु परे तापनि नयाँ घरपट्टि सरेपछि म आफ्नो नियमित काममा फर्किएँ। त्यही मेरा लागि ठुलो कुरा थियो। ट्युसन स्कुलमा म फेरि फोकस्ड पाएँ। घरबेटी दाई र भाउजू निरन्तर जान्ने धामीको खोजीमा हुनुहुन्थ्यो। उहाँहरू मलाई बेला बेला अपडेट सुनाइरहनुहुन्थ्यो। भोजपुरबाट जान्ने धामी बोलाएको र दुई तिन दिनमा आइपुग्ने कुरा भन्नुभयो। नभन्दै एक बेलुकी झाँक्री र उनका सहयोगी राम भक्त दाईकोमा आइपुगेछन्। उनी एकदम साधु जस्तो देखिन्थे। शान्त गम्भीर अनुहार देखिने, गेरु वस्त्र धारण गरेका थिए। मसँग पुनः उनले घटनाको जायजा लिए। भोलिपल्ट सामानको लामै लिस्ट बनाएर ल्याइएछ। बेलुकी बोक्सी पत्तो लाग्छ भनेर भाउजू धेरै उत्साहित देखिनुभयो। म पनि उत्सुक र कौतूहल लिएर त्यहाँ सामेल भएको थिएँ। पुरानो हवेलीको ठिक आँगनको बिचमा खाल्टो खनेर हवनकुण्ड बनाइयो। विभिन्न थरीका सामानहरू लिस्ट अनुसार सजाइए। धामीले पूजा सुरु गरे। धामीको सहयोगीले धामीले भनेको बुझ्यौँ गर्दै गए। शान्ति स्वस्ति गरियो। आँप चाँप र पिपलको पात बाबिएको डोरीमा घरलाई बाँधियो। मन्त्रद्वारा जप गर्दै गौत पानी र सुन पानी छरियो। त्यहाँ भएका सबैलाई टाउको र हातमा कालो धागो फुकेर बाँध्न लगाइयो। अनि निरन्तर धामी विभिन्न मन्त्र जप्दै पुकार गर्न लागे। रात छिप्पिँदै थियो। कता कता मलाई निन्द्रा लाग्न लागिरहेको थियो। खरानीको घेरा काटेर अब बाहिर जान कसैलाई अनुमति थिएन। म घरि निदाउँदै घरि म्युजिदै त्यो माहौल हेरिरहेको थिएँ। हेर्दा हेर्दै त्यहाँ हावाहुरी चल्यो।
आकाशमा केही ठुलै जहाज सुझाए जस्तै सुसाएको आवाज सुनियो। कुनै फलफुलको रुखबाट फल झरे चाहिँ फ्यात्त झाँक्रीले बनाइदिएको आसनमा एउटा सुँगुरको पाठो जस्तो देखिने जीव देखियो। अब भने वरपर बसेका सबै डरले एउटै पोको परे। झाँक्रीले निरन्तर जप गर्दै खरानी र चरुले आम्दै गए। केही बेरमा त्यो सुँगुरको पाठो ठुलो भयो र जङ्गली मन्दिर चाहिँ एकदम ठुलो आकारमा बदलियो। मैले आफ्नै आँखामा विश्वास गर्न सकिरहेको थिइनँ। मलाई पनि एकदम डर लागेर आयो, शरीरमा रौँ रौँ ठडिएर आए। अब धामीले सवाल सोध्न थाले, मानौ त्यो कुनै मान्छे हो र त्यसले हाम्रो भाषा बुझ्छ। धेरै पटक तिमी को हो, आफ्नो परिचय देऊ, अनि किन यो घरमा बस्ने मान्छेलाई तिमीले सताएको भनेर प्रश्न दोहोऱ्याई देहराई सोधिने रहे। त्यति गर्दा पनि नबोलेपछि त्यो सुँगुरलाई जपेको खरानी छाप्दै, त मैले सोधेको जवाब दिन्छस् कि तेरो असली रूपमा ल्याउँ भनेपछि बल्ल सत्य त त्यो बोल्छु भनेर कबुल गर्यो। सुगाले मान्छेको बोली कपी गरेको त सुनेको थिएँ, तर सुँगुरले मान्छे चाहिँ बोलेको मैले त्यहीँ देखेँ। धामी र त्यो सुँगुर बिचको सवाल जवाब चल्यो। उसले आफू वीर मसान भएको र यो घरमा निकै वर्षदेखि बस्दै आएको तथा नयाँ मान्छे आएर आफूलाई बस्न गाह्रो भएकाले घर चड्किने, भर्याङ र ढोकामा आवाज दिने, फोटो उल्टो पारेर चेतावनी दिँदासम्म नछाडेपछि आफूले मार्न खोजेको कुरा भन्यो। म त चकित भएँ। त्यसपछि तिमी आफ्नो थानकोमा यो घर छाडेर जाऊ भनेर भने, नगए तिमीलाई कैद गर्छु भन्दै पानी मन्त्र गरेर छ्याप्न लागेपछि बल्ल बल्ल त्यो घर छाड्न राजी भयो। आइन्दा यो घरमा नआउन र त्यहाँ बस्ने कसैलाई पनि दुःख पीडा नदिन तीन बाचा गराए। त्यसपछि त्यो सुँगुर सानो बन्यो र आए जस्तै गरी तुरुन्तै बिलाप भयो। मेरो हालत डरले खराब बन्यो। त्यसपछि म त्यहाँ बस्नै सकिनँ। केही खराब आत्मा वा तत्त्वले भन्दा पनि मलाई मेरै मनको डरले खाइ नै रह्यो। पछि म बिदा बसेर अन्त्य सरुवा गरेर हिँडेँ। भौतिक रूपमा त म त्यहाँ जम्मा एकपटक परेँ, तर मानसिक रूपमा आजसम्म पनि पटक पटक डराउँछु। विद्यार्थी र अभिभावकको डरले म त्यस ठाउँमा चाहेर पनि फर्किन सकिनँ। म त्यो विद्यालय र घटना हमेसा सम्झिरहनेछु।